हेलो नमस्ते स्वागत छ सम्पूर्ण युनिटी गुरु युट्युब च्यानल यति बेला युट्युबमा हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईहरुकै टेक्निकल साथी हरिहर रियाल। फेरि आज पनि तपाईहरुको लागि एउटा महत्त्वपूर्ण भिडियो र एकदमै राम्रो भिडियो म तपाईहरुको लागि लिएर आएको छु। आज मैले लिएर आएको भिडियो छ इन्स्टाग्रामबाट हामीले अब पैसा कमाउन सकिन्छ। अब इन्स्टाग्राम तपाईहरुले पक्कै पनि चलाउनुहुन्छ होला। यदि चलाउनु हुन्न भने पनि अब आज यो भिडियो हेरिसके पछाडी पक्कै पनि तपाईले इन्स्टाग्राम आइडी पक्कै पनि बनाउनु हुनेछ र त्यसबाट पैसा कमाउन सुरु गर्नुहुनेछ। यदि यो भिडियोमा तपाईहरुले यदि पैसा कमाउन चाहनुहुन्न भने यो भिडियो पक्कै पनि तपाईहरुको लागि होइन। तपाई यदि पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। हामी भिडियो क्रिएटरहरु युट्युबमा भिडियो बनाउँछौं र त्यसमा मोनेटाइज गरेर पैसा कमाउने गर्दछौं। अब इन्स्टाग्रामले पनि मोनेटाइजेसनको अप्सन लिएर आएको छ र अब यो इन्स्टाग्राममा कसरी पैसा कमाउन सकिन्छ भन्ने विषय चाहिँ आजको यो भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु। अब युट्युबमा पनि केही क्राइटेरियाहरु छ जुन रहेको छ 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम पुगेपछि मात्र तपाईको च्यानललाई मोनेटाइज हुने गर्दछ। त्यस्तै फेसबुकले पनि आफ्नो मोनेटाइजेसनको त्यस्तै केही क्राइटेरिया राखेको छ र फेसबुकबाट पनि त्यसरी नै हामीले पैसा कमाउने गरेका छौं। तर आजको यो भिडियोमा इन्स्टाग्रामबाट नै पैसा कमाउने सजिलो उपाय म तपाईहरुलाई देखाउन गइरहेको छु। इन्स्टाग्रामले केही समय अगाडि एउटा मेसेज आफ्नो अफिसियल साइटमा एउटा मेसेज छोडेको थियो जसमा लेखिएको थियो अब इन्स्टाग्राम मोनेटाइज हुँदैछ, एलिजिबल हुँदैछ। तपाईहरुले यता स्क्रिनमा देख्न पनि सक्नुहुन्छ। यो स्क्रिनशट मैले तपाईहरुलाई राखिदिएको छु। त्यो स्क्रिनशटमा पनि मोनेटाइजेसनको बारेमा केही जानकारी दिइएको छ। उसमा लेखिएको थियो मार्च को लास्ट सम्ममा यो मोनेटाइजेसन एक्टिभ हुनेछ भन्ने कुराहरुको मेसेज यसमा दिएको थियो। तर यो कोभिड-19 अर्थात कोरोना भाइरसको कारणले गर्दा यो केही समयको लागि पोस्टपोन भएको छ। यो कोरोना भाइरस सकिएसँगै फेरि यसमा नयाँ आयाम पक्कै पनि आउनेछ। इन्स्टाग्राममा अब मोनेटाइज गरेर पैसा कमाउनको लागि तपाईहरुलाई एउटा एप्लिकेसन जुन इन्स्टाग्रामको टिभी रहेको छ YATRA TV इन्स्टाग्राम टिभी को एप्लिकेसनमा आफ्नो च्यानल क्रिएट गर्नुपर्ने हुन्छ र त्यसमा भिडियोहरु पोस्ट गर्नुपर्ने हुन्छ। त्यसको के मापदण्ड रहन्छ भने 1 मिनेट भन्दा तलको भिडियो चाहिँ पोस्ट गर्न मिल्दैन र 1 मिनेट भन्दा माथिको भिडियोहरु तपाईले पोस्ट गरेर इन्स्टाग्राममा अपलोड गर्न सक्नुहुन्छ YATRA TV मा। र त्यसमा YATRA TV मा अपलोड गरिसके पछाडी तपाईको जुन च्यानल क्रिएट गर्नुहुनेछ र त्यसमा च्यानल क्रिएट गरेर YATRA TV मा तपाईले भिडियो पोस्ट गर्न पाउनुहुनेछ। र अहिले सम्म इन्स्टाग्रामले यो क्राइटेरिया तोकेको छैन कि यति भ्युज पुग्यो भने अथवा यति पोस्ट पुग्यो भने अथवा यति फलोअर पुग्यो भने तपाईको च्यानल मोनेटाइज हुन्छ अथवा तपाईको इन्स्टाग्राम मोनेटाइज गर्न सकिन्छ भन्ने कुराहरुको बारेमा अहिले सम्म कुनै जानकारी आएको छैन। यद्यपि मोनेटाइज हुन्छ भन्ने कुराको मेसेज आइसकेको छ। त्यसकारणले अब निकट भविष्यमा अथवा छिटै नै यो कोरोना भाइरसको कारणले गर्दा यो पोस्टपोन भएको छ। यदि नभएको अहिले सम्म भइसक्ने थियो। यदि यो सिद्धिदा बित्तिकै तपाईहरु समक्ष एउटा मेसेज पक्कै पनि आउनेछ। र मलाई जहाँसम्म लाग्छ अहिले 10,000 फलोअर भएको इन्स्टाग्राममा स्वाइप अप्सन इनेबल हुन्छ र जहाँसम्म लाग्छ 10,000 फलोअर पुगेपछि यसमा पनि मोनेटाइजेसन इनेबल हुन सक्छ अथवा अन्य केही क्राइटेरिया पक्कै पनि लिएर आउन सक्नेछ इन्स्टाग्रामले। त्यो कारणले गर्दा आजैबाट अब तपाईले सुरु गरिहाल्नुहोस्। तपाईको YATRA TV लाई डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा गएर तपाईको YATRA TV तपाईले प्राप्त गर्न सक्नुहुन्छ र YATRA TV डाउनलोड गरिसके पछाडी आफ्नो च्यानल इन्स्टाग्रामको एपमा तपाईले लिंक गर्न सक्नुहुन्छ YATRA TV लाई। अब यो कसरी गर्न सकिन्छ भन्ने विषयमा तपाईलाई यदि जानकारी लिन तपाईलाई यदि आइडिया छैन र त्यसको बारेमा पनि कुनै एउटा भिडियो बनाउने भन्ने चाहनुहुन्छ भने प्लिज पक्कै पनि तपाईले कमेन्ट गर्नु होला र मैले तपाईको कमेन्टको आधारमा तपाईहरु धेरै जनाले यो भिडियोलाई लाइक शेयर गरेर त्यो कमेन्ट गर्नुभयो र मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्नुभयो भने मैले तपाईहरुको लागि त्यो पनि पक्कै पनि बनाउने छु। मेरो इन्स्टाग्राम आइडी रहेको छ uniktechguru29 uniktechguru29 मा तपाईले मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। म इन्स्टाग्राममा एकदमै एक्टिभ रहन्छु र तपाईको मेसेजहरु पक्कै पनि रिप्लाई गर्नेछु। र यो विविध कुराहरुको बारेमा आजको यो खुशीको कुरा जुन इन्स्टाग्रामले अब मोनेटाइज गर्दैछ र हाम्रो भिडियो फोटोहरु पनि अब पैसा कमाउन थाल्नेछ। अरुको फोटो भिडियोहरुमा मात्र लाइक नगरौं, लाइक कमेन्ट होइन, अब आफ्नै क्रिएटर बनाऊ, आफै क्रिएटर बनाऊ। तपाईसँग भएको नेसलाई युज गर्नुहोस्। तपाईसँग जे नेस तपाईले जान्नु भएको छ
त्यसलाई युज गरेर तपाईले अब इन्स्टाग्राम आइडी बनाउनुहोस् र त्यसलाई IGTV सँग कनेक्ट गरेर मोनेटाइज गरेर लाखौं रुपैयाँ कमाउन सक्नुहुनेछ। यो महत्त्वपूर्ण भिडियो र जानकारी तपाईहरुलाई कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला भन्ने आशा गर्छु र भिडियो मन पर्यो भने हाम्रो यस युनिक टेक युट्युब च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिले म तपाईहरुकै साथी हरि रियाल तपाईहरु समक्षबाट बिताउने अनुमति माग्छु। नमस्कार।